नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर प्रभु श्री हरिलाई परतत्वका रूपले निर्णय गरिदिने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। यो पावन पल, पावन दिन, पावन प्रसङ्ग श्रवण गर्ने यो अवसर भगवानका कृपाले हामीलाई मिलेको छ। श्री विष्णु पुराणमा पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। विष्णु पुराण ज्ञानको भण्डार हो। भक्ति वैराग्यका साथ प्रधान रूपले ज्ञान चर्चित छ श्री विष्णु पुराणमा। गएका प्रसङ्गमा हामी श्रवण गर्दै थियौँ भगवानको कृष्ण अवतार। भगवानको अवतार भइसकेपछि सर्वत्र मङ्गल हुन्छ, किनभने मङ्गलका खानी भगवान हुनुहुन्छ। देवकी वसुदेव दुवै आज कारागारबाट मुक्त हुनुभएको छ। कारण यो मङ्गलकै प्रभाव हो। भगवान आउनुभयो, यसैकै प्रभावले आज उहाँहरू छुट्नु भएको छ। आनन्दका साथ आफ्ना घरमा रहनु भएको छ। मनमा भने भगवान गोकुलमा पुर्याएर आउनुभएको वसुदेवजीले कन्हैया कत्र भयो होला, के गर्दै होला, भगवानको दर्शनको इच्छा भने वसुदेवजीलाई र देवकीलाई बनि नै रहेको छ। जुन बालक
जुन आमाका गर्भबाट जन्मिन्छ, आफ्ना आँखाले पर्याप्त दर्शन पनि गर्न पाउँदैनन् ती आमा, उसै रात्रि जान्छ, उतै लीला गर्छ। ती आमाको हृदय त तडपिएकै हुन्छ, बाबाको हृदय तडपिएकै हुन्छ। परन्तु वसुदेवजी र देवकी मैया यस प्रसङ्गमा उहाँहरू ढुक्क हुनुहुन्छ। भगवानले भन्नुभएको थियो, पिता माता अब हजुरहरूले कति पनि डर नमान्नुहोला, कंसले केही गर्ने छैन, अब सबै कार्य मैले गर्नेछु। श्री पराशर महर्षि आज बताउनुहुन्छ, हे मैत्रेय, विमुक्तो वसुदेवोऽपि नन्दस्य सकटं गतः प्रदिष्टं दृष्टवान् नन्दं पुत्रो जातो ममेति वै। कारागारबाट छुट्ने बित्तिकै वसुदेव सरासर नन्द बाबाका नजिकै जानुभयो, किनभने रात्रिमै देख्नु भएको थियो यमुनाका पारिपट्टि मथुरा आउँदै गरेका नन्द बाबा विश्राम गरेका अवस्थामा अब प्रातःकाल उहाँहरू मथुरा प्रवेश गर्नुभएको छ। कतिखेर जाने होला, कतिखेर भेट गर्ने होला, किनभने उहाँकै कुटियामा लगेर कन्हैयालाई राखेर आएको छु। त्यसमा पनि नन्द बाबा र वसुदेवजीको अत्यन्तै प्रगाढ प्रेम थियो, मैत्री थियो, भ्रातृत्व थियो। जानु पर्यो भेट्न दाजुलाई भनेर जानुहुन्छ, गएर प्रणाम गर्नुहुन्छ। जहाँ गाडाहरू राखेर यसो बस्नु भएको थियो नन्द बाबा गोपहरूका साथमा, त्यहीँ नै जानुभयो। जाने बित्तिकै अत्यन्तै हर्षित हुनुहुन्छ वसुदेवजी। नन्द बाबा पनि वसुदेवजीलाई देख्ने बित्तिकै प्रसन्न रहनुभयो, गाढा आलिङ्गन गर्नुहुन्छ। नन्द बाबा यस मानेमा अत्यन्तै हर्षित हुनुहुन्छ। पुत्रो जातो ममेति वै, कसैले सुनाइदिएका छन् नन्द बाबालाई, मथुरा त आउँदै हुनुहुन्थ्यो तर घरमा लाला भयो, यो सुन्नुभएको थियो। श्रीमद् भागवतका अनुसार त उहीँ रहँदै उहाँले थाहा पाउनुभयो र नन्दोत्सव सम्पन्न गर्नुभएको। श्री विष्णु पुराणमा भने कथा अलि फरक छ। उहाँले मार्गमा सुन्नुभएको छ छोरो जन्मियो भनेर, अत्यन्तै हर्षित हुनुहुन्छ। अब दर्शन गर्न जानलाई राजालाई कर तिरिसक्नुपर्ने हुन्छ, अनि पुग्नुपर्ने हुन्छ। त्यो आनन्द, पुत्र जन्मिसकेपछि पितालाई कति आनन्द हुन्छ, कति प्रफुल्लित हुन्छ। त्यो आनन्दको पहिलो अनुभव आज वसुदेवजी गरिरहनु भएको छ। नन्द बाबाको त्यो खुसीमा आफू पनि सराबर बन्नुभयो। वसुदेवजीले हर्षका आँसु बगाउँदै भन्नुभयो, दाजु कति ठुलो कृपा भएको छ भगवानको, कति भाग्यको उदय भएको छ हजुरको अघि। आज यो वृद्ध अवस्थामा हजुरले त अब छोराछोरी जन्मेलान् भन्ने आश पनि गर्नुभएको थिएन, तर हजुरका घरमा लाला भयो, अरे यो मैले सुनेको छु, भगवानकै कृपा हो, यो हजुरको भाग्योदय भएको हो। धन्य हुनुहुन्छ हजुर। कस्तो छ समाचार ब्रजको? मेरो पुत्र रोहिणीका गर्भबाट जन्मिएको बलदेव, उसले त पिता माता हजुरहरूलाई नै मानेको छ। यशोदा मैयालाई माता, हजुरलाई पिता भनेर जान्दछ उसले। हजुरका सुरक्षामा सुरक्षित भएर आमा छोरा रहेका छन्। त्यो मेरो लालाको समाचार के छ, रोहिणीको समाचार के छ, ब्रजका पशुहरूको समाचार के छ, ब्रजवासीहरूको समाचार के छ, सबै नै सोध्नुभयो वसुदेवजीले। नन्द बाबा वसुदेवजीलाई यसो गौर गरेर हेर्नुहुन्छ। आफ्नो पुत्र जन्मिएकामा वसुदेव यति खुसी हुनुभयो, परन्तु उहाँका त छ भाइ बालकहरूलाई दुष्टले मार्यो। एउटी छोरी जन्मिन् अरे, उनी पनि आकाशमा उडेर गइन् अरे, तर पनि मेरा खुसीमा यति खुसी। कति साधु हुनुहुन्छ अघि वसुदेवजी। उहाँले भन्नुभयो, वसुदेवजी हजुरको जति पीडा कसैले भोग्नु परेको होस् जीवनमा, उसले मृत्युवरण गरिसकेको हुन्थ्यो, ऊ बाँच्न सक्दैनथ्यो। आफ्ना आँखा अगाडि बालकहरूको मृत्यु कुनै दुष्टका हातबाट, कुनै पिताले कसरी सहन गर्न सक्दछन् र? एउटी छोरी जन्मिन् अरे, उनी पनि आकाशमा उडेर गइन् अरे, तर पनि आज मेरा आनन्दमा हजुर आनन्दी बनिरहनु भएको छ। धन्य हो हजुरको यो धैर्य। हजुर साधु हुनुहुन्छ, हजुर साधक हुनुहुन्छ। हजुरले आफ्नो कल्याण केले हुन्छ त्यो जान्नु भएको छ र नि आफूलाई सम्हाल्नु भएको छ। हामी जस्ता संसारी हुन्थ्यौँ कोही भने,
हाम्रो प्राणान्त नै भइसक्ने थियो, धन्य हो। यसरी वार्ता हुँदै थियो। वसुदेवजीले भन्नुभयो, दाजु हजुरले वार्षिक कर तिरिसक्नु भएको छ कंसलाई, अब हजुर जानुहोस्, धेरै दिन यहाँ बस्न हुन्न, त्यसमा पनि अलि सम्पत्तिवालाले यहाँ बस्न हुन्न। कारण के हो भने त्यो सम्पत्तिको सुरक्षा गर्ने कोही भएन भने अनि घर छोडेर कहीँ गएका छन् घरका मूली, कसै दुष्टले थाहा पायो भने उसैसँग घरमा चोरी लाग्दछ। सम्पत्ति सुरक्षाका निमित्त पनि घरमै रहनुपर्छ घरका मूलीले। तपाईँ धेरै दिन भइसक्यो यहाँ आउनुभएको, धेरै समय बितिसक्यो, अब हजुर जानुहोस्। अनेक उत्पात पनि हुन थालिसकेका छन् गोकुलमा हजुरको यहाँ आगमन भइसकेपछि। भवद्भिर्गम्यतां नन्द तत्शीघ्रं निज गोकुलम, चाँडै नै जानुहोस्, चाँडै नै जानुहोस्। नन्द बाबाले यसो विचार गर्नुभयो, वसुदेवजीका वाणी कहिल्यै पनि मिथ्या हुँदैन, सत्यवादी। उहाँले केही त्यस्तो विलक्षण अनुभव गर्नुभयो होला, केही विघ्न हुन आँटेको होला गोकुलमा, त्यसैले जानु भन्नुभयो भनेर जाने तयारी गर्नुहुन्छ। पुनः गाढा आलिङ्गन गर्नुभयो वसुदेव नन्द दुवैले। वसुदेवजीसँग विदा भएर नन्द बाबा गोकुलको यात्रा गर्न लाग्नुहुन्छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय भगवान उहाँ प्रकट हुनुभयो। बिहानी उठेपछि यशोदा मैयाले देख्नुहुन्छ, हर्षित हुनुहुन्छ, हर्षका आँसु बगाउनुभयो। सर्वत्र हल्ला भएको छ, नन्दको लाला भयो, नन्दको लाला भयो। यता आफ्ना पतिदेव भने जानुभएको छ मथुरा। यो हर्षमा कहिले आएर नाच्नु होला, कहिले प्रत्यक्ष देख्नु होला आफ्ना पुत्रलाई भनेर यशोदा मैया प्रतीक्षा गरेर बसिरहनु भएको छ। समय बित्दै गइरहेको छ। एक दिन रात्रिका समयमा पुतना नाम गरेकी राक्षसी कंसका आज्ञाले जति पनि बालकहरू जन्मिएका थिए ती बालकहरूलाई निमोड्दै, रगत पिउँदै, मार्दै, यसरी हिँड्दै हिँड्दै घुम्दै घुम्दै अब नन्द भवनका अघिल्तिर आइपुग्छे। उसले त्यो बालकलाई, जो कंसको मृत्यु हो, देवकीको 8औं गर्भ, यी जन्मेका बालकमध्ये कुनै पनि हुन सक्छ भन्ने विचारले आफ्ना स्तनमा विष मिसाएर आएकी छे। विष पिलाएर मार्छे अनि रगत पिउँछे अनि हिँड्छे। गर्दै गर्दै पुगी। सबै ब्रजवासीहरू आनन्दित हुनुहुन्छ। आएर भगवानको दर्शन गर्ने, यशोदालाई बधाई दिने, नन्द बाबाको प्रतीक्षा गर्ने, यस्तो चलिरहेको छ। श्रीमद् भागवतमा त नन्दोत्सवको पावन प्रसङ्ग वर्णित छ, परन्तु श्री विष्णु पुराणमा यो प्रसङ्ग छैन। नन्द बाबा आइपुग्नु नै भएको छैन, पुतना पुगिसकिए अघि नै। भगवान सुत्नु भएको थियो। रात्रिका समयमा यसो खोज्दै खोज्दै गई यशोदा मैया निदाउनु भएको छ। भगवानका श्री विग्रहबाट दिव्य तेज आउँथ्यो। यसो हेर्दा विलक्षण बालक। कंसले भनेको थियो, कोही पनि विलक्षण त्यस्तो बालक, अलिकति ज्यादा शक्ति भएको, अलि गुणले युक्त भएको केही देख्यो भने त्यसलाई तत्काल मारिदिइहाल्नु है, त्यो मेरो मृत्यु हुन सक्छ। गएर भगवानलाई च्याप्प समाई। यशोदा मैयालाई थाहा छैन, अरू कसैलाई थाहा छैन। काखमा राखी आफ्नो स्तन भगवानका मुखमा लगाइदिन्छे। कालकुट नाम गरेको विष, जो हलाहल नाम गरेको जातिको विष हो, त्यो जसबाट बडे बडे शक्तिशालीहरूको पनि मृत्यु हुन्छ, त्यो विष पिलाउन प्रारम्भ गर्छे। यस्मै यस्मै स्तनं रात्रौ पूतना सम्प्रयच्छति। जुन जुन बालकलाई त्यो दुध चुसाउँदै आएकी थिए, त्यो विष पिलाउँदै आएकी थिए, ती सबै मर्दै आएका थिए। परन्तु भगवानले भने उसका दुवै स्तनलाई यसरी गाढा समाउनु भयो अनि त्यो विष पिउन सुरु गर्नुभयो। कृष्णस्तु ततस्तनं गाढं कराभ्यम अतिपीडितं गृहीत्वा प्राणसहितं पपौ क्रोध समन्वितः। भगवानलाई भित्र क्रोध पनि भइरहेको छ, यो दुष्ट मलाई मार्नका लागि आएकी। विष पिउनुभयो भगवानले अनि दूध पिउन थाल्नुभयो। दूध सकिएपछि अब उसका प्राण खिच्न थाल्नुभयो भगवान। अत्यन्तै कष्ट भयो। उसका नसा नसा चटचट छिन्न थाल्छन्। ऊ भन्छे, छोड्दे छोड्दे मलाई छोड्दे, सा मुञ्च मुञ्चालमिति प्रभासिणी। भागवतमा सुखदेव स्वामीले भन्नुहुन्छ,
मलाई छोड छोड छोड, भयो भयो भयो। भगवान मानव यसो भनिरहनु भएको छ पुतनासँग, आमा म हर कसैलाई जगतमा समाउँदै समाउँदिनँ, जसलाई समाउँछु उसलाई पार नतारिकन छोड्दै छोड्दिनँ। आज तपाईँ मेरो पकडाइमा पर्नुभयो, अब तपाईँ पनि पार लाग्नुहुन्छ। भगवान यसो भन्दै पिउँदै जानुभयो, उसका प्राण पखेरु सबै पिइदिनु भयो। राक्षसी स्वरूपमा आई छ कोसको शरीर थियो, डङ्ग आवाजका साथ अगाडि बगैँचामा लड्छे। 6 कोसको कंसको बगैँचा सबै सोतर जस्तो बन्यो। त्यो आवाज सुनेर यस्ता मैया बिउजिनुहुन्छ, अरू गोपहरू पनि बिउजिन्छन्, गोपिनीहरू बिउजिन्छन्, सब दौडेर आउँदैछन्। आउँदा त डरलाग्दी एउटी राक्षसी लडेकी, उसका वक्षस्थलमा भगवान खेल्दै हुनुहुन्छ। त्यस समयमा त्यसका स्तन पर्वत समान बनेका छन्, मुख गुफा जस्तो बनेको। सबै हाहाकार गरिरहेका छन्। सबैको त्यो करुण क्रन्दन, त्यो आवाज यशोदा मैया सुन्दै दौडिँदै जानुभयो। यसो हेर्दा कन्हैयालाई देख्नुभयो। पहिले त मूर्छा पर्नुहुन्छ, फेरि उठ्नुहुन्छ। उठेर गएर भगवानलाई त्यो पुतनाका वक्षस्थलबाट खिचेर लिनुभयो। ददृशु पूतनोत्सङ्गे कृष्णम ताम च निपातिताम आदाय कृष्णम सन्त्रस्ता। सहयोग गरिरहेका थिए गोपहरूले भगवानलाई तान्नका लागि। यशोदा मैयाले ल्याउनुभयो, आफ्ना काखमा राख्नुहुन्छ। गोमूत्रले भगवानलाई पहिले स्नान गराइदिनु भयो, शरीरमा गोबर लेपन गरिदिनु भयो। त्यस पछाडि गाईका पुच्छरले भगवानको नाम लिँदै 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 एक एक अङ्गको रक्षा गर्न लाग्नुभयो। ओहो मेरा कन्हैयालाई कत्रो विपत्ति, यस्तै डरलाग्दी राक्षसी आइछ, कसो मारिन, कसो खाइन यसले भनेर माथि त्यो गाईका पुच्छरले शिरमा यसो फटक फटक पार्नुहुन्छ। यशोदा मैया भूत प्रेत पिशाच लागो सबै भगाउँदै हुनुहुन्छ। आमाहरूले यसै त गर्न जान्नुभएको हुन्छ नि। यसै गर्दा त्यो विश्वास, निष्ठा, त्यो विधि सबै पुगेर यसरी त्यस्ता लागोहरू ठिक पनि हुन्थे। उसै गर्न लाग्नुभयो। गोठाल्ने हुनुहुन्छ, गाई पाल्नु भएको छ, गाईको शक्ति बुझ्नु भएको छ उहाँले। गाईमा सम्पूर्ण देवताहरूको निवास हुन्छ। गाईमा भने गोमूत्र, गोबर, अनि त्यसबाट दुधबाट बन्ने दही, घिउ आदि गरेका पञ्चगव्य, यी अमृतहरू, यी सबैमा एक एकमा हजारौँ औषधीय गुणहरू छन्। यसको सदुपयोग हुन सक्यो भने असाध्य रोगहरू पनि समाप्त हुन्छ। यसको सही सदुपयोग हुन सक्यो, गाईका गोबरले लिपेका ठाउँमा केही कार्य गर्यो भने त्यहाँ भूत प्रेत पिशाचको दृष्टि पर्दैन। गाईका पुच्छरले जल लिएर अभिषेक गर्ने हो भने ठुला ठुला ग्रह दोषहरू पनि समाप्त हुन्छन्। शास्त्रले यसरी बताउनु भएको छ। तर गाई चाहिँ वास्तविक गाई हुनु पर्यो। कराउँदाखेरि सुँगुर जस्तो च्वा गर्ने गाई होइन त्यो। त्यस प्रकारका अभिषेकले त झन झन नचाहिँदा ग्रहहरू आइलाग्दछन्। भूत प्रेत पिशाचले खुब सताउँछ। अब यसरी गोपुच्छ ब्राह्मणे नाथ बाल दोषम अपाकरोत, बालकमा भएका दोषहरू हटाउँदै हुनुहुन्छ। उस समयमा नन्दबाबा पनि आइपुग्नुभयो ब्रजमा। कहाँबाट आवाज आयो, के हो यो सोध्नुभयो। यहाँ एउटी राक्षसी आइछ, कन्हैयालाई यसरी यसरी दुध पिलाउन खोजे कि कन्हैयालाई मारिदियो, यस्तो भयो सुनाइदिए गोपरले। दौडिँदै जानुभयो। यशोदा मैयाका काखबाट भगवानलाई उठाउनुहुन्छ। प्रथम दर्शन आज नन्दबाबाले यस बेला गर्नुभएको छ। श्री विष्णु पुराणका अनुसार चुम्बन गर्नुभयो, शिर सुँग्नुभयो, हर्षका आँसु बगाउनुभयो। हो यति सुन्दर मेरो कन्हैया, कति आपत्ति भएछ म जाने बित्तिकै, अब यस्तो आपत्ति नआओस् भनेर नन्दबाबाले पनि आफूले जानेका विधिअनुसार भगवानको रक्षा गर्न प्रारम्भ गर्नुभयो। शिरमा गोबर दल दिनुभयो, लप्प गोबर लगाइदिनु भयो गाईको भगवानका शिरमा। त्यस पछाडि अब एक मन्त्रहरू बोल्दै, अभिषेक दिँदै, एक अङ्ग छुँदै, अङ्गहरूको रक्षा गर्दै, पाठ गर्दै जानुभएको छ नन्दबाबाले। यो जो पाठ गर्नुभएको छ नन्दबाबाले भगवानका रक्षाका निमित्त एउटा कवच हो। कुनै ग्रहदोषहरू अथवा प्रेत दोष, दृष्टि दोष बालकलाई लाग्यो भने यो पाठ गर्दै गर्दै अभिषेक दिने हो भने ती दोषहरू हट्दछन्।
भगवानको त हट्यो भने हाम्रो हट्दैन र। त्यसमा पनि भगवानकै नाम लिएर अरू कोही देवी देवता केही नै जान्नुहुन्न थियो, न नन्द न त यशोदा। पाठ गर्दै अभिषेक दिँदै रक्षतु त्वामशेषाणां भूतानां प्रभवो हरिः यस्य नाभि समुद्भूत पंकजात अवज्जगत। भगवान सर्वेश्वर श्रीहरि जसबाट सारा प्राणीहरूको सृष्टि हुन्छ, यस्य नाभि समुद्भूत पंकजात, जसका नाभि कमलबाट ब्रह्माको सृष्टि अनि बिस्तार बिस्तार यो जगतको सृष्टि हुन्छ। त्यस्ता जगतका मूल कारण भगवान नारायणले मेरा कन्हैयाको सर्वतोभावेन रक्षा गर्नुहोस्। त्यस्तै प्रकारले जुन प्रभुले वराह अवतार लिएर आफ्ना दंष्ट्राग्रमा पृथ्वीलाई धारण गर्नुभयो, पृथ्वीको रक्षा गर्नुभयो, सारा पृथ्वी सम्पूर्ण यहाँ भएका संरचनाहरूलाई आफूले धारण गर्नुभएको छ। त्यस्तै पृथ्वीलाई भगवानले आफ्ना दारामा राख्नु भएको छ। त्यस्ता भगवान श्री वराह श्री केशव उहाँले मेरा कन्हैयाको रक्षा गर्नुहोस्, जसले नृसिंह अवतार धारण गरेर आफ्ना ती तिखा धारिला नङहरूद्वारा दुष्ट हिरण्यकशिपुको वक्षस्थल फाड्नुभयो, समाप्त पार्नुभयो। त्यस्ता नृसिंह भगवान उहाँले सर्वत्र रक्षा गर्नुहोस्, मेरो कन्हैयाको स्तुति गर्दै जानुभयो। भन्नुभयो वामनो रक्षतु सदा भवन्तं यः क्षणादभूत त्रिविक्रमः क्रमाक्रान्त त्रैलोक्यस्फुरदायुधः। भगवान श्री वामन जसले त्रिविक्रम रूप धारण गर्नुहुन्छ बलिका तीन पाउ पृथ्वीको बाहना गरेर। पहिले त वामनै हुनुहुन्थ्यो, पुड्के हुनुहुन्थ्यो, विशाल रूपमा प्रकट हुनुभयो पछि त्यस्ता भगवानले सदा रक्षा गरिबक्सियोस्। उहाँले तीन लोकलाई नाप्नु भएको थियो आफ्नो चरणबाट। उसै गरी तीन लोकभित्र पर्ने आपत्तिहरू सबै कन्हैयाका हटाइदिबक्सियोस्, यो भावले भगवान वामनको पुकार गर्नुहुन्छ। भन्नुभयो कन्हैया तिम्रो शिरको रक्षा भगवान गोविन्दले गर्नुहुनेछ, कण्ठको रक्षा भगवान केशवले गर्नुहुनेछ, गुह्य देश यसको रक्षा भगवान विष्णुले गर्नुहुनेछ, जठर यो पेटको रक्षा पनि भगवानले गर्नुहुनेछ। त्यसै गरी जङ्घाको रक्षा अनि दुई गोडाहरूको रक्षा भगवान जनार्दनले गरिबक्सनेछ। शिरस्ते पातु गोविन्द कण्ठं रक्षतु केशवः गुह्यं च जठरं विष्णुर्जङ्घे पादौ जनार्दनः। भगवानकै नाम लिँदै रक्षा गर्दै जानुभयो। मुख अनि त्यसै गरी बाहु र प्रबाहु, घुँडाको तलतिरको भागलाई प्रबाहु भनेर बताइएको छ। बाहु भनेको हात, यसको रक्षा, त्यो गोडाको पनि घुँडादेखि तलको भागको रक्षा, त्यसै गरी मनको रक्षा, सबै प्रकारका ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूको रक्षा त्यस्ता भगवान नारायणले गरिबक्सियोस्, जसको ऐश्वर्यमा कुनै प्रकारको कमी छैन, जसको ऐश्वर्य कहिले नाश हुँदै हुँदैन। यसबाट के जान्नु पर्यो भने अन्यान्य देवताहरूको ऐश्वर्य कहिले जुट्छ, कहिले छुट्छ, कहिले उहाँहरू सम्पन्न हुनुहुन्छ, कहिले विपन्न बन्दिनुहुन्छ। परन्तु भगवान नारायणको ऐश्वर्य भने कहिल्यै टुट्दैन। रक्षतु अव्याहत ऐश्वर्यस्तव नारायणो व्ययः। साक्षात श्रीजी जो लक्ष्मी हुनुहुन्छ, उहाँ सदैव वक्षस्थलमा निवास गर्नुहुन्छ। उहाँले कहिल्यै छोड्दै छुड्नुहुन्न भगवानलाई। यसोस्ले भगवानको वैभवमा कहिल्यै कमी आउँदैन, भगवानको ऐश्वर्यमा कहिल्यै कमी आउँदैन, भगवानले कहिल्यै विपन्न बन्न पर्दैन। भगवान उभय विभूतिका नायक हुनुहुन्छ। यो लीला विभूति, उसै गरी त्रिपाद विभूति भनेको श्री वैकुण्ठ परमधाम परमपद जे भने पनि हो, उसका पनि मालिक भगवान नै हुनुहुन्छ। कहिल्यै कमी छैन भगवानको सम्पत्तिमा, वैभवमा। त्यस्ता भगवान नारायण जो अविनाशी हुनुहुन्छ, उहाँको वैभव पनि अविनाशी छ। उहाँले यसै गरी रक्षा गरिबक्सियोस् मेरा कन्हैयाको सर्वतोभावेन, मन इन्द्रिय यसै गरी हात अनि मुख यी सबैको रक्षा गर्नुहोस्।
सारंग चक्र गदा पाणे शंखनाद हताक्षयम गच्छन्तु प्रेत कुष्मांड राक्षसा ये तवाहिताः। हे कन्हैया, तिम्रो अनिष्ट गर्ने जति पनि छन् नि ती सबै जो प्रेत हुन्, कुष्माण्डहरू हुन्, उसै गरी राक्षस हुन्, यी सबै यसरी दूर हौन् जसले सारङ्ग धनुष धारण गर्नुभएको छ, चक्र गदा यी आदि गरेका आयुधहरू धारण गर्नुभएको छ। त्यस्ता भगवानका शङ्खको ध्वनि हुने बित्तिकै ती सबै दुष्टहरू, त्यस्ता दुष्ट ग्रहहरू, भूत प्रेत पिशाच सबै भागेर जाउन्। भगवान वैकुण्ठले 4 दिशाहरूमा रक्षा गर्नुहोस्। उसै गरिकन भगवान मधुसूदनले 4 विदिशाहरूमा रक्षा गर्नुहोस्। दिशा र विदिशा भनिन्छ। दिशा पूर्व, दक्षिण, पश्चिम र उत्तर। विदिशा भनेको पूर्व र उत्तरको बीच ईशान, तो ईशान विदिशा हो। उसै गरी आग्नेय विदिशा हो, नैऋत्य विदिशा हो, त्यसै गरी वायव्य पनि विदिशा हो। उसै गरी यो माथि यसलाई पनि विदिशा भनिन्छ, तल यसलाई पनि विदिशा भनिन्छ। दिशा विदिशा यी सबै जान्नुपर्छ हामीले। भगवान वैकुण्ठले दिशाहरूमा रक्षा गर्नुहोस्। पूर्व गएका बेलामा, दक्षिण गएका बेलामा, त्यसै गरी पश्चिम उत्तर गएका बेलामा, अनि अरू ईशान, आग्नेय, नैऋत्य, वायव्य, माथि, तल कहीँ पनि गएका बेलामा मेरा कन्हैयाको रक्षा भगवान मधुसूदनले गरिबक्स्योस्। भगवान ऋषिकेशले आकाशमा यात्रा गरेका समयमा रक्षा गर्नुहोस्। पृथ्वीको धारण गर्नेवाला शेषजीले पृथ्वीमा पर्ने आपत्तिहरूबाट रक्षा गर्नुहोस्। यस्ता प्रकारले अति सुन्दर यो रक्षा कवच पाठ गर्दै, अभिषेक गर्दै, एक एक अङ्गलाई स्पर्श गर्दै गर्दै जानुभयो भगवानको श्री नन्द बाबाले। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, यही हो भगवानकी माया भनेको। आज साक्षात जगदीश्वर नारायणलाई नचिनेर यी एक गोठाला, यी एक गोठाल्नी भगवानकै नाम लिएर भगवानकै अङ्गको रक्षा गरिरहेका छन्। परन्तु भाव परिपूर्ण छ यसमा। भगवान सबै स्वीकार गर्नुहुन्छ। जस्तो कि कोही बालकले तोतेली बोलेर केही भनिदियो भने आमालाई, बाबालाई खुब आनन्द हुन्छ। भगवानका अघिल्तिर हामी सबै तोतेली बोल्ने बालकहरू। भगवानका नाम लिएर केही न केही भनिरहेको सुन्न पाउनुभयो भगवानले भने भगवानलाई आनन्द मिल्दछ। भगवान खुसी हुनुहुन्छ। आज आफ्नै नामको कीर्तन गरिरहेका छन् यिनीहरू। जसै तसै भए पनि भाव ममा लगाएका छन्, मेरो रक्षाका निमित्त प्रयास गरेका छन्, धन्य छन्। भगवान कृपा गरिरहनु भएको छ। यसरी स्वस्ति शान्ति गर्नुभयो नन्द बाबाले। त्यस पछाडि यसो एक गाडाका नजिकै सुताइदिनुहुन्छ। भगवान विश्राम गर्नुभयो, निदाउनुभयो। अब नन्द बाबा यशोदा मैया आफ्ना घरका काममा लाग्नु भएको छ। समय बित्दै बित्दै जान लाग्यो। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, कदाचित शकटस्याधस्सयानो मधुसूदनः चिक्षेप चरणावूर्ध्वं स्तन्यार्थी प्ररुरोधः। एक दिन यशोदा मैयाले आफ्ना घरका काम गर्नका लागि भगवानलाई स्तनपान गराउन ओर्नुभयो। त्यस पछाडि विश्राम गर्दै गरून् कन्हैयाले भनेर आँगनमा एउटा गोरु गाडा थियो। त्यसका शैलमा यसो बिस्तारा लगाएर सुताइदिनुहुन्छ। आफू भने घरका काममा लाग्नुभयो। समय बित्दै गयो। धेरै समयसम्म आमा फर्केर आउनुहुन्न। बालक भोकाएपछि रुन सुरु गर्छ। भगवान पनि माताको स्तनपान गर्नलाई एकदमै भोकाएर रुन थाल्नुभयो। स्तन्यार्थी प्ररुरोधः, प्रउपसर्ग, अत्यन्तै रुनुभयो भन्ने अर्थमा भगवान रुनुभयो। रुनुमा अर्को पनि कारण थियो। यहाँ यो सकट, त्यहाँ एउटा असुरको आवेश थियो। हेर्दा गाडै जस्तो देखिन्थ्यो, तर त्यहाँ एउटा असुर त्यो सकटलाई लडाएर थिचेर भगवान श्रीकृष्णलाई मार्ने यस्तो कुचेष्टाका साथ कंसका आज्ञाले आएको थियो। त्यो गाडामा माखन, दही, दुध आदि गरेका सामग्रीहरू मथुरा बिक्री गर्न लैजानका लागि, अनि कहिलेकाहीँ केही कर तिर्न पर्यो भने पनि पैसा हुँदैन थियो। यी गोपालहरू दही, दुध, घिउ इत्यादि केही लगेर तिरेर आउँथे। यसरी सङ्ग्रह गर्दै राख्नु भएको थियो नन्द बाबाले। अब मध्याह्न भएपछि लिएर जानु पर्यो मथुरातर्फ भनेर।
भगवान रुन सुरु गर्नुहुन्छ। यहाँ असुर आएको छ भन्ने थाहा पाएपछि भगवानले आफ्ना ती चरणहरू बढाउँदै जानुभयो। बालक रुँदाखेरि हात गोडा फ्याँकेर रुन्छन्, भगवानको चरण बढ्दै गयो। श्रीमद् भागवतका अनुसार भगवान यस समयमा 3 महिनाको हुनुभएको छ। 3 महिनाको बालक, त्यसमा पनि सप्रेको बालक भनिन्छ नि, सलक्क परेको त्यस्तो भगवान मा यशोदाको अत्यन्तै ठुलो वात्सल्य स्नेह सबै प्राप्त गर्नुभएको छ। पिताजीको पनि त्यस्ता प्रभुले चरण बढाउँदै जानुभयो। अरू बालकहरू वरिपरि कन्हैयाको रोदन सुनेर उभिएर हेरिरहेका छन्। ती गोपाल बालकहरू कसैका नाकबाट सिँगान झरिरहेका छन्, कचेरा लागेका छन्, आँखामा धैला मैला छन्, शरीर गन्धा छ, तर पनि भगवानको दर्शन गरिरहेका छन्। कति ठुलो कृपा आज साक्षात् जगदीश्वर नारायणलाई यस्ता सामान्यभन्दा सामान्य गोपहरूले दर्शन गर्न पाउनु, बालकहरूले दर्शन गर्न पाउनु। भगवानको चरण बढ्दै बढ्दै गयो। बताउनुहुन्छ हे मैत्रेय, जुन चरणले आजसम्म भगवानले भक्तको रक्षा गर्नुभयो, जुन चरणको आश्रय लिने भक्तहरूलाई वैकुण्ठ पद प्रदान गर्नुभयो, उनीहरूको रक्षा गर्दै गर्दै भगवानलाई आज यस्तो आपत्ति आएको छ। त्यही चरणले आफ्नै रक्षा गर्नुपर्ने भएको छ। भगवानलाई एक लात प्रहार गर्नुहुन्छ त्यो गाडामा। त्यो गाडा त यसरी फन फन घुम्छ आकाशमा अनि डङ्ग उत्तानो भएर पछारियो। त्यहाँ भएका मटकाहरू, ती हन्डीहरू साफ फुटेर घिउ दही दुध सबै आँगनभरि पुखिन लाग्यो। त्यो आवाज आउने बित्तिकै बालकहरू पनि चिच्याए अनि यशोदा मैया भित्रबाट बाहिर आउनुभयो। अरू गोप गोपीहरू पनि सबै आइरहेका छन्। ततो हाहाकृतम सर्वः, सबले हाहाकार गरे, के भयो के भयो के भयो। गोपीहरू आउनुभएको छ, गोपहरू आउनुभएको छ। भगवान भने यसरी उत्ताने परेर सुतिरहनु भएको छ त्यही बिस्तारामा। भगवानलाई केही भएको छैन। गोपहरूले भने, कसले हो यो लडाएको, के भयो? गोपा केनेति केनेदम सकटम परिवर्तितम। यो किन यो उत्ताने पर्यो, किन लड्यो यो गाडा? बालकहरूले भनिदिए, कन्हैया रोयो, उसले लात हान्यो, यो गाडा पल्ट्यो, हामी देखिरहेका छौँ। रुँदा रुँदै उसका गोडा पनि बढ्दै बढ्दै गए, हान्यो, पल्ट्यो। त्यो असुरको आवेश थियो त्यहाँ, त्यो असुर पनि त्यहीँ समाप्त भयो। यद्यपि यहाँनिर त्यो असुर शरीरमा आएर पल्ट्यो भन्ने त बताइएको छैन। असुरहरू पनि त्यस्ता शक्तिशालीहरू आफ्नो शक्ति त्यहाँ आदान गर्थे। त्यसको पनि उद्धार भगवानले चरण प्रहार गरेर गर्नुभयो। नन्दबाबा आउनुभयो, यशोदा मैया आउनुभयो। हतार हतार फेरि त्यो बिस्ताराबाट उठाउनुहुन्छ, शिर सुँग्नुहुन्छ, चुम्बन गर्नुहुन्छ। ओहो, कसो यो गाडाले किचेन छ कि? कति आपत्ति, कति आपत्ति, के गर्ने होला? गाडामा पनि देवता हुन्छन्, गोरुमा पनि देवता हुन्छन् यी गोपालहरूका लागि। हो, समयमा गाडा पूजा नगरेको हुनाले यो विघ्न भएछ। पूजा गर्नु पर्यो भनेर दही, फुल, फल, अक्षता यी सबै भेला गर्नुभयो यशोदा मैयाले। भगवानलाई नन्दबाबाले बोक्नु भएको छ। यशोदा मैया मन्त्र बोली बोली ती फुटेका हन्डीको पूजा गर्नुहुन्छ, ती मटकाहरूको पूजा गर्नुहुन्छ, त्यो गाडाका चक्कामा पूजा गर्नुहुन्छ, अगाडि धुरीपट्टि पूजा गर्नुहुन्छ, जुवापट्टि गएर पूजा गर्नुहुन्छ, ती गाडा तान्ने ती गोरुहरूको पूजा गर्नुहुन्छ। विघ्न भएछ, विघ्न भएछ। जस्तो कि कोही सवारी साधन लिएको छ भने विश्वकर्माको पूजा गर्ने भनेर औजारहरूको, मेसिनहरूको, गाडीको यसरी पूजा गर्ने शास्त्रीय विधान। उसै गरी उहाँहरू त गोपाल हुनुहुन्थ्यो, उहाँहरूका लागि त मेसिन भने पनि त्यही हो। जीविकाको साधनै त्यही हो नि। कहीँ जानु पर्यो त्यसमै चढेर जाने, केही ल्याउनु पर्यो त्यसैमा लिएर आउने। खुब पूजा गर्दै जानुभयो उहाँले। सकटम चार्चयामास दधि पुष्प फलाक्षतैः। सबै हेरिरहेका छन्, भगवान पनि हेरिरहनु भएको छ। माताको चाल, बाबाको चाल। समय बित्दै गयो, भगवानलाई पुनः स्वस्ति शान्ति इत्यादि गर्नुभएको छ। कति आपत्ति अघि यो ब्रजमा के गर्ने होला? बलदेवजी पनि बढ्दै जानुभएको छ। आज कति दिन बितिसके, 3 महिनाभन्दा अरू समय धेरै गइसकेको छ, तर पनि भगवानको नामकरण संस्कार भएको छैन। बलरामजीको पनि भएको छैन। एक दिन भगवानको दर्शनका इच्छाले मथुराबाट गर्ग ऋषि पुग्नुहुन्छ गोकुलमा। वसुदेवजीले पठाउनु भएको हो।
वसुदेवजीले गर्गलाई भन्नुभयो, मेरो एउटा लाला छ रोहिणीका गर्भबाट जन्मिएको, अर्को नन्द यशोदाको पुत्र छ कन्हैया। यी दुवै बालकको अहिलेसम्म नामकरण भएको छैन। हजुर जानुहोस्, गएर यो संस्कार सम्पन्न गरिदिनुहोस्। लुकेर छिपेर गर्नुहोला, कंसले थाहा पायो भने फेरि मार्छ है। गर्गले यसो विचार गर्नुभयो, प्रेरणा गर्नुभयो वसुदेवजीले। तर पनि यो अवसरमा मैले भगवानको दर्शन गर्न पाउने भएँ। जानुभयो, स्वागत भयो, सत्कार भयो, भोजन भयो। रात्रिमा विश्रान्तिभन्दा अगाडि नन्दबाबा यशोदा दुवै बस्नुभएको छ। गर्गसँग हात जोडेर भन्नुहुन्छ, गुरुदेव, आजसम्म वसुदेवको छोरो अनि मेरो छोरो यी दुवैको नामकरण भएको छैन। अब हजुरले गराइदिनुपर्छ। श्रीमद् भागवतमा अत्यन्तै सुन्दर प्रसङ्ग छ यो। गर्गले भन्नुभयो, म त गराउँदिनँ, म त यदुकुलको आचार्य हुँ। यदि तपाईँका बालकहरूको मैले नामकरण गरिदिने हो भने वसुदेवका छोरा रहेछन् यिनीहरू भनेर तिनीहरूलाई पनि मार्छ, अनि तपाईँहरूलाई पनि मारिदिन्छ, मलाई पनि मार्छ कंसले। म गर्दिनँ। नन्दबाबाले भन्नुभयो, कसैले थाहा पाउँदैनन्। अलिकति रात छँदै जाउँ, ब्रह्म मुहुर्तमा गौशालामा गएर हवन गरौँ, अनि यसो विधि चाहिँ पुरा गरिदिनु होला हजुरले। हजुरको आगमन भएको छ गुरुदेव। गर्गले भन्नुभयो, ठिक छ, त्यसो भए कसैले थाहा पाउनु चाहिँ हुँदैन। कसैले थाहा पाउँदैन। सबै कार्यमा नन्दबाबा आफ्ना ब्रजवासीहरूलाई ढोल पिटेर खबर गर्नुहुन्थ्यो, तर भगवानको नामकरण संस्कारको भने सुईको पनि दिनु भएन। यतातिर यशोदा र रोहिणीलाई पनि आज्ञा दिनुभएको छ नन्दले, तिमीहरू चाँडै स्नान गर्नु, बालकलाई स्नान गराउनु अनि गौशालामा लिएर आउनु, हामी जाँदै गर्छौँ। विश्राम भयो रात्रि। प्रातः चाँडै उठ्नुभएको छ। नन्दबाबा अनि गर्ग पुरोहित दुवै जानुभयो गौशालामा। भूमि शोधन गरेर रङ्गबल्ली गरेर अग्निमा हवन गर्नुहुन्छ। नाम राख्ने समय भयो। यतातिर रोहिणी यशोदा दुवै जानुभएको छ। बालकहरू साटेर जानुभएको छ। रोहिणीले भन्नुभयो यशोदालाई, दिदी, यी गर्गलाई खुब जान्ने भन्छन्, हामी विचार गरौँ है, कतिको जान्दा रहेछन्। यिनलाई त्रिकालदर्शी भन्छन्। के गर्ने बहिनी, तपाईँको लाला म बोक्छु, मेरो लाला तपाईँ बोक्नु होला, कतिको चिन्दा रहेछन्। त्यसै गर्नुभएको थियो। गएर जब नाम सुनाउने बेला भयो, यता यशोदा मैयाका काखमा भएका बलरामजीलाई देखाएर भन्नुभयो, अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणैहि। यशोदा, तिमीले बोकेको यो बालक छ नि, यो त रोहिणीको छोरो हो। यसो भन्ने बित्तिकै दुवै आमाहरू लाजले भुतुक्क हुनुभयो, छिन्नुभयो उहाँले। यो प्रसङ्ग भागवतमा छ। यहाँनिर त सोझै नाम राख्नुभयो भनेर बताउनु भएको छ। यतातिर रोहिणीका काखमा भएका भगवान हुनुहुन्छ, यशोदाका छोरा, यशोदाको लाला हो यो भनेर त्यो पनि बताइदिनु भयो। त्यस पछाडि नाम सुनाउनु भयो। पहिले जेठकै सुनाउनु पर्यो। ज्येष्ठम च राममित्याह कृष्णम चैव तथा परम। जेठोलाई राम नाम राखिदिनु भयो। बलरामजीको नाम राम नै हो। पहिले पनि बताइएको छ, परशुरामजीको नाम पनि राम मात्रै हो, बलरामजीको पनि राम मात्रै हो, अनि भगवान श्रीरामको नाम पनि राम मात्रै हो। 3 राम हुनुभयो, भगवानकै अवतार। अब झुक्किन्छ भनेर एक राम, परशुराम, बन्चरो भएको राम। अर्का राम बलराम, अत्यन्तै धेरै बल थियो बलरामजीको। बल छुट्टै नाम हो, राम छुट्टै नाम हो। यी दुवै मिलाउँदा बलराम हुन्छ। बल भएका राम। अर्का राम मात्रै हुनुभयो, जो राजा राम। 3 राम हुनुभएको हुनाले यसरी बताइन्छ। भगवान कालो हुनुहुन्थ्यो, त्यस कारणले कृष्ण। बल धेरै भएको हुनाले बल पनि बलरामजीको नाम। सबैलाई आनन्द दिने। यदा यदुवंशीहरू अनि यी यादवहरू जो गोपहरू छन्, यिनीहरूका बिचमा कुनै प्रकारको भेद नगर्ने भएको हुनाले शङ्कर्षण यस्तो नाम पनि रह्यो। यद्यपि योगमायाले गर्भकर्षण गरेर ल्याएको हुनाले पनि शङ्कर्षण नाम हुन्छ भनेर भगवानले पहिले बताउनु भएको थियो। जसरी भए पनि उहाँको नाम शङ्कर्षण पनि भयो। बलरामजीको नामकरण संस्कार सम्पन्न भयो।
उत्तराङ्ग हवन पुरा गर्नुहुन्छ। दक्षिणामा अब खुब गाई दान गर्नुहुन्थ्यो। गाई दिने बित्तिकै त फेरि कंसले थाहा पाइहाल्छ। अब दुई दुई बालकहरूको न्वारान गर्नु छ, पुत्रोत्सव मनाउनु भएको छ। ब्रजका राजा जत्तिकै हुनुभएका नन्द बाबा, जसका पासमा 10 लाख गाई छन्, यस्तो खुसियालीमा दक्षिणा दिँदा कमसेकम 1 लाख 2 लाख गाई दिनुपर्ने हुन्छ गुरुलाई। गाईको लस्कर लिएर जाने बित्तिकै कंसले कहाँबाट ल्याइस् भनिदिन्छ। अनि बताउँदाखेरि त फेरि विघ्न हुन्छ। त्यसै बेलाबाट यो गाईका लागि, गोदानका लागि पैसा राख्ने चलन सुरु भएको हो। गो प्रत्याम्नाय भूतम राजमुद्राङ्कितम द्रव्यम विष्णुदैवताकम अथवा गवर्थे परिकल्पितम द्रव्यम भनेर गाई किन्न पुग्ने पैसा भनेर सङ्कल्प गरिन्छ। पैसा चाहिँ 1.25 रुपियाँ, 5 रुपियाँ, 11 रुपियाँ यसरी गाई आउँछ। र त्यसैले अहिले गुरुहरूले गवर्थे परिकल्पितम, गाईका लागि भनेर छुट्टिएको पैसा भनेपछि जति राखे पनि भयो। कमसेकम 1 लिटर दुध आउने गरी पनि नराखिकन गोदान गर्न हुन्न नि। सकिन्छ गाईकै मूल्य बराबर राख्नुपर्छ अनि मात्रै गोदानको फल मिल्दछ। सकिँदैन भने पनि कमसेकम 1 लिटर दुध त आओस्। अब त्यो दक्षिणा लिनुभयो, विदा भएर जानुभयो गर्ग पुरोहित। कसैलाई केही थाहा भएको छैन। भगवान बढ्दै जानुभयो। स्वल्पे नैवतु कालेन रिङ्गिणौ तौ तदा व्रजे। बलरामजीका साथमा भगवान चाँडै नै अब बामे सर्ने भन्नुभयो। पेटले यसरी घर्सिँदै सर्ने, घुँडा घिसर्दै सर्ने, हात गोडा सबै लगाएर यसरी यसरी जमिनमा सर्ने हुन थाल्नुभयो। अब यतातिर त्यसरी जाँदा जाँदै कहिले गोबर दलिन्थ्यो शरीरभरि, कहिले जहाँ घुरहरू यसो बालेको हुन्थ्यो खरानी भइराख्या हुन्थ्यो। मच्छरहरूले टोक्छन् भनेर बालिन्छ नि घुर, त्यहाँ पुग्नुहुन्थ्यो। त्यो खरानी पनि शरीरभरि लाग्थ्यो, बलरामजीको पनि भगवानको पनि। कसैले केही गर्दा रोक्न छेक्न नसक्ने। न निवारयितुम सेके यशोदा तौ न रोहिणी। न त यशोदाले सक्नुहुन्छ न त रोहिणीले। यति जबरजस्त बन्दै जानु हो भगवान बलरामजीका साथ यसरी यसरी खेल्न थाल्नुभयो। हुँदाहुँदै हुँदाहुँदै अब त उहाँ बामे नसरिकन टुकुर टुकुर हिँडेर जसै तसै पुग्ने हुनुभयो। थरथर काँप्दै उठ्नुहुन्थ्यो, बेला बेला अलिअलि हिँड्नुहुन्थ्यो। त्यो अवस्थामा गोबर लतपतिएका त्यस्ता बालकहरू कहिले गएर गाईका थुनमा मुख लगाउने, चुस्ने, कहिले पुच्छरमा झुन्डिने, कहिले सिङपट्टि गएर खेल्ने। यी गाईहरूले पनि केही नै चेष्टा गर्दैनथे। यी साक्षात् देवताहरू आज भगवानका सेवाका लागि ब्रह्माजीका आज्ञाले यहाँनिर अवतार लिएर आएका छन्। सामान्य गाई कहाँ थिए र यिनीहरू? भगवान साक्षात् जगदीश्वर आफ्ना मुख लगाएर दुध पिइरहनु भएको छ। यो त भाग्य हो यिनीहरूको। यसरी चल्दै जानुभयो भगवान, बढ्दै जानुभएको छ, खेल्दै जानुभएको छ। कहिलेकाहीँ भगवान ती बाछाहरूका पुच्छरमा समाउनुहुन्छ र यसरी पछाडि तान्नुहुन्छ। बलरामजी अझै बलियो हुनुहुन्थ्यो। यसरी यसरी ती भर्खरका कलिला बाछाहरूलाई तान्दै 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 पछाडि लिएर अनि पछाडि गएर लड्नुहुन्थ्यो। बाछाहरू पनि लडाउनुहुन्थ्यो। कहिले टाङ मुनि छिर्ने, यस प्रकारको विचित्र लीला भगवान गर्दै हुनुहुन्छ। समय बित्दै गयो। अति धेरै चञ्चल हुनुभयो भगवान बलरामजी पनि। एक दिन दिक्क भएर यशोदा मैयाले भगवानलाई च्याप्प समात्नुभयो, लिएर जानुभयो। एउटा ओखलमा बान्नुहुन्छ। दामना मध्ये ततो बद्ध्वा बबन्ध तम उलुखले। भगवान जब टुकुर टुकुर हिँड्नुभयो त्यहाँबाट माखन चोरी प्रारम्भ गर्नुहुन्छ। श्रीमद् भागवतका अनुसार, अरू अरू पुराणका अनुसार, गर्ग संहिता आदि गरेका ग्रन्थ अनुसार। परन्तु श्री विष्णु पुराणमा भगवानले माखन चोरेको यो प्रसङ्ग उल्लेखित छैन। भगवान चोर्दाखेरि भक्तका अपराध चोर्नुहुन्छ, भक्तका कष्टहरू चोर्नुहुन्छ। माखन चोरी लीला पनि त्यसैकै सङ्केत हो भनेर ज्ञानीहरूले बताउनु भएको छ। भक्तका दोषहरू चोरिदिने भगवानले त्यस प्रकारको लीला गर्दै जानुभएको छ। ओखलमा बान्नुभएको थियो यशोदा मैया, खुब गाली गर्नुभयो। यदि सक्नोसी गच्छत्वम अति चञ्चल चेष्टित कन्हैया, अब तिमी सक्छौ भने यो ओखल पनि बोकेर जाऊ, अभाग, कति कुद्छौ तिमी, कति दुःख दिन्छौ तिमी। यसो भन्नुभयो। यशोदा मैया घरका काममा लाग्नुभयो। तपाईँ अब
मलाई यसरी हप्काउनुहुन्छ, म देखाइदिन्छु भनेर भगवान पनि मैया जाने बित्तिकै त्यो ओखल घिसट्न थाल्नुभयो। यसो हिँड्दै हुनुहुन्थ्यो, ओखल लडेको छ, अब उभिँदा भएन भनेर भगवान यसरी बामेसरी जस्तो गरी त्यो ओखल तान्दै हुनुहुन्छ। इन्जिनले ठुलो ट्रेनका ती डब्बा डब्बा ताने जस्तो भगवान त्यो भारी ओखल तान्दै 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 जानुभयो। पेटमा दाम्लो बाँधिएको छ। दुई ठुला अर्जुनका वृक्षहरू खडा भएका थिए। तिनीहरू थिए नारदजीका शापद्वारा वृक्ष बनेका कुबेरका दुई पुत्रहरू नलकुबर र मणिग्रीव नाम गरेका। एक समयमा यिनीहरू दुवै अप्सराहरूका साथ सरोवरमा नाङ्गै विहार गर्दै थिए। नारदजी कतै जाँदै हुनुहुन्थ्यो, त्यही बाटो गरेर ती देवीहरूले सबैले लज्जा परवश भएर आफ्ना वस्त्रहरू लगाउँछन्। यिनीहरू यति उन्मत्त भएका थिए, मदिरा पनि पान गरेका थिए, यिनीहरूले कपडा लगाएनन्। नारदजीले खुब फड्कार्नुभयो, हे मूर्ख हो, तिमीहरू त स्थावर बराबरका छौ, रुख बन्न योग्य, किन रुख बिरुवाले कपडा लाउँदैनन्, जाओ तिमीहरू स्थावर बनी जाओ। साप दिइसकेपछि नलकुबर मणिग्रीव दुवै नारदजीका चरणमा परेर रुन्छन्, कराउँछन्, पुकार गर्छन्, प्रभु हामीले नजानेर यो अपचार भयो, हामीलाई यस प्रकारको शाप नदी बक्सियोस्, हामीमाथि कृपा गरी बक्सियोस्। नारदले भन्नुभयो, तिमीहरूले यसरी क्षमा याचना गर्यौ, अहिले त तिमीहरू वृक्ष नै बन्नेछौ, नन्द भवनका अघिल्तिर खरीका वृक्षहरू भएर रहनेछौ। यति बेला भगवानको श्रीकृष्ण अवतार हुनेछ, त्यस बेला भगवानले तिमीहरूको उद्धार गर्नुहुनेछ। नारदजीले यसो भनिदिनु भएको थियो। तिनीहरू आज हजारौँ वर्षबाट प्रतीक्षा गरेर बसिरहेका छन्, कहिले भगवान आउनुहोला, कहिले हाम्रो उद्धार गर्नुहोला। भगवान यिनीहरूको भाव जान्नुहुन्थ्यो। त्यो ओखललाई तान्दै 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 ती दुई रुखका बिचबाट भगवान अगाडि जानुभयो। ओखल तेर्सो पर्यो, अड्कियो, ती रुखमा आड लाग्यो। भगवानले यसो तान्नु भएको थियो, एकदमै चटचट चटचट चट आवाजका साथमा डम्म ती दुई वृक्षहरू दुईपट्टि लडे। त्यहाँबाट दुई दिव्य देवता जस्ता प्रकट हुन्छन्, भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्दछन्। त्यो आवाज सुनेर नन्द यशोदा अरू पनि ब्रजवासीहरू सबै आएका छन्। यतातिर ती देवताहरू प्रकट भएर स्तुति गर्छन्। यहाँ त यो प्रसङ्ग छैन। उनीहरूले भन्छन्, प्रभु ठुलो कृपा हजुरले हामीलाई यो सापबाट मुक्ति दिनुभयो। भगवानले भन्नुभयो, जसले मलाई ईश्वर भनेर जान्दछन् उनलाई मैले वरदान दिनुपर्छ, माग के चाहन्छौ। नलकुबर र मणिग्रीव दुवै हात जोडेर भगवानसँग भन्छन्, प्रभु वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम। श्रीमद्भागवतमा सुखदेव स्वामीजी यो प्रसङ्ग सुनाउनुहुन्छ। उनीहरूले भन्छन्, प्रभु आजका दिनबाट हाम्रा वाणीले हजुरकै गुणानुवाद मात्रै गरिरहोस्, यस्तो बनाइदिनुहोस्। यी कानले हजुरका कथारस मात्रै पान गरून्, हातले हजुरकै कैङ्कर्य सेवा गरिरहुन्, मनले हजुरकै चरणको स्मरण गरिरहोस्, यो शिर हजुरका अघिल्तिर गएर झुकोस्, यसो गरिरहोस्, यस्तो बनाइदिनुहोस् भनेर भगवानसँग यसरी वरदान मागे यिनीहरूले। हामी सबैले माग्नुपर्ने यही नै हो, मलाई छोरो दिनुहोस्, छोरी दिनुहोस्, सम्पत्ति, धन दौलत, यो सबै कुरा भगवानमा प्रेम बनिसकेपछि, भगवानको कृपाको वर्षा हुन थालिसकेपछि यो कुनै हिसाब किताबकै होइन। यो वरदान भक्तलाई कष्ट नदिनका लागि भगवानले यी सबै चिज आफै दिइदिनुहुन्छ। हामीले माग्ने भनेको भगवानमा भक्ति होस्, भगवानमा मन लागोस्, हाम्रा शरीरले मनले सबैले भगवानमा जोडिएर केही न केही सेवा गरिरहन्, यही मात्र माग्ने अधिकार छ हामीलाई। भगवान सबै दिन तयार हुनुहुन्छ। त्यो आवाज सुनेर सबै आए। यतातिर भगवानले आज्ञा दिनुभएको छ यिनीहरूलाई, हे नलकुबर मणिग्रीव, तिमीहरूले नारदजीको अपमान गरेका थियौ, आज तिमीहरूको उद्धार भएको छ, जाओ अब आफ्नो अधिकार सीमाभित्र बस्नु। मन ममा समर्पण भइरहनेछ, तिमीहरूले जे चाहेका छौ त्यो पुरा हुनेछ। भगवानलाई प्रणाम गरेर दिव्य विमानमा उनीहरू कुबेर लोकतर्फ जान्छन्। उनीहरूको उद्धार भयो। गोपहरू आइपुग्नुभयो त्यतिन्जेलसम्ममा। अनि यो कसरी लड्यो, के भयो सोद्धाखेरि त्यहाँका अरू बालकहरूले भनिदिन्छन्,
कन्हैयाले तान्दै तान्दै आएको थियो, यो ओखल यहाँ अड्किएको थियो अनि रुख लडे। विश्वास त हुँदैन, यति सानो बालक यति ठुला रुख कसरी लड्ने? तर पनि कसो कन्हैयालाई यी रुखले किचेनन्। ओहो कस्तो आपत्ति भनेर नन्द बाबाले जुरुक्क उठाउनुहुन्छ, शिर सुग्नुहुन्छ, चुम्बन गर्नुहुन्छ, धेरै आशीर्वाद प्रदान गर्नुभएको छ, मङ्गलानुशासन गर्नुभएको छ। भगवानका पेटमा यो दाम्लो बाँधिदिनु भयो यशोदा मैयाले। गाँठै गाँठा बनाउनु भएको थियो। श्रीमद् भागवतका अनुसार 2 अङ्गुल कम भयो, फेरि अर्को गाँच्नुभयो, अर्को गाँच्नुभयो, अर्को गाँच्नुभयो। उहाँ त माखन चोरी गरेर हुरुक्क बनाएका बेलामा बाँध्नु भएको थियो। यहाँ भने गौशालामा पसेर अनेक उत्पात गरेका बेलामा बाँध्नु भएको छ। भगवानको सुकोमल श्री विग्रह, माता लक्ष्मी नौनी जस्ता सुकोमल हातले भगवानको चरण दबाउँदा कतै चोट लाग्छ कि भनिकन सावधानीका साथ सेवा गर्नुहुन्छ। त्यति सुकोमल श्री विग्रहमा एउटी गोपी यशोदाले यति कठोर गाँठै गाँठाले युक्त भएको त्यो डोरी कसिदिन यो लीला स्मरण गरेर श्री षट्कोपसुरी आलवार 6 महिनासम्म मूर्छा पर्नु भएको छ। बडे बडे ज्ञानीहरूलाई, त्यस्ता भक्तहरूलाई पनि मूर्छित गराउने भगवानको यो दामोदर लीला। भगवानका उदरमा पेटमा दाम्लो बाँधिनाले गर्दा भगवानको एउटा नाम दामोदर भयो। अब भगवानका उदरबाट त्यो दाम्लो खोलिदिनुहुन्छ नन्द बाबाले। माताले बाँध्नुभयो, पिताले खोल्नुभयो। यसको रहस्य के हो भने जब प्रकृतिमा आसक्त हुन्छ त्यसबेला जीव बाँधिन्छ। अनि प्रकृति माया पर्यायवाची शब्द हो। मायामा आसक्त हुने बित्तिकै यसरी बाँधिन्छ। मायाबाट, त्यो बन्धनबाट छुट्नका लागि मायापतिका शरणमा जानुपर्छ। यशोदालाई मानव माया अनि यशोदाका पति नन्दबाबा मायापति। मायापति भनेका भगवान हुनुहुन्छ। यस लीलाद्वारा भगवान यही बताउन खोज्दै हुनुहुन्छ कि मायाको भजन भयो भने बन्धन, मायापतिको भजन भयो भने बन्धनको मुक्ति। आज बाबाले खोलिदिनु भयो, प्रसन्न हुनुभएको छ। भगवानको एउटा नाम थपिएको छ दामोदर भन्ने। हाम्रो निर्धारित समय पुरा भइसकेको छ। अत्यन्तै मनोहारिणी लीलाहरू भगवान ब्रजमा गरिरहनु भएको छ। अरू पावन प्रसङ्गहरू श्रवण गर्नका लागि आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पुरा भइसकेको हुनाले कथालाई र वाणीलाई यही विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन